यो भिडियो चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ भने आई थिङ्क तपाईँहरूलाई एफिलिएट मार्केटिङ भनेको के हो पक्कै पनि थाहा होला। यदि तपाईँहरू चाहिँ नयाँ भ्युअर हुनुहुन्छ र एफिलिएट मार्केटिङ भनेको चाहिँ के थाहा छैन भने म आज यो भिडियोमा चाहिँ तपाईँहरूलाई बेसिक लेभलदेखि चाहिँ बुझाउने छु एफिलिएट मार्केटिङ भनेको के हो र यसले चाहिँ कसरी काम गर्छ त। एफिलिएट मार्केटिङमा चाहिँ के हुन्छ भने हामीले कुनै पनि कम्पनीको प्रोडक्ट र सर्भिसलाई चाहिँ हाम्रो लिङ्कको थ्रुबाट चाहिँ सेल गरेर हामीले त्यसबाट चाहिँ कमिसन चाहिँ जेनेरेट गर्छौँ। नर्मल्ली भन्नुपर्दा हामीले सेल गरे बापत चाहिँ सर्टेन कमिसन चाहिँ पाउँछौँ। सिम्पली भन्नुपर्दा हामीले एफिलिएट मार्केटिङमा चाहिँ त्यही कमिसनको थ्रुबाट नै इन्कम जेनेरेट गर्ने हो, जसको लागि तपाईँहरूले कुनै पनि इन्भेस्ट गरिराख्नु पर्दैन। जस्ट तपाईँहरूले त्यो प्रोडक्टलाई चाहिँ आफ्नो सोसल मिडिया ह्यान्डलमा सेयर गरेर चाहिँ राम्रो कमिसन चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। अब यसमा ट्विस्ट चाहिँ के छ भन्दाखेरि तपाईँहरूले अब सुन्दाखेरि जति सजिलो लागिरहेको छ त्यति सजिलो चाहिँ पक्कै पनि छैन है। यसमा सर्टेन क्राइटेरियाहरू हुन्छ, त्यो क्राइटेरिया चाहिँ तपाईँहरूले फुलफिल गर्नुपर्ने हुन्छ। अब यसको लागि तपाईँहरूलाई के कुराहरू चाहिने हुन्छ त म यो भिडियोमा बताउने छु। त्योभन्दा अगाडि हामी बुझौँ एफिलिएट मार्केटिङ चाहिँ हामी नेपालमा बसेर के को माध्यमबाट अथवा भनौँ कुन थ्रु चाहिँ हामीले एफिलिएट मार्केटिङ गर्न सक्छौँ। एफिलिएट मार्केटिङ गर्नको लागि चाहिँ नेपालमा डिफ्रेन्ट प्लेटफर्महरू छ, जस्तै दराज भयो, हाम्रो बजार भयो, अरू डिफ्रेन्ट वेबसाइटहरूको पनि एफिलिएट मार्केटिङहरू चाहिँ छ। तर आज यो भिडियोमा चाहिँ म दराजको एफिलिएट प्रोग्राममा कसरी रजिस्टर गर्ने र तपाईँहरूलाई त्यो बुझाउनेछु है। अब यो दराजको एफिलिएट प्रोग्राममा सबैजनाले त पक्कै पनि पार्टिसिपेट हुन सक्नु हुँदैन होला। यसको लागि सर्टेन क्राइटेरियाहरू के छ? यसको रिक्वायरमेन्ट चाहिँ सिम्पल छ। तपाईँहरूको जस्ट कुनै पनि सोसल मिडियाको ह्यान्डलमा चाहिँ 10K फलोवर्स चाहिँ हुनु पऱ्यो। सोसल मिडिया ह्यान्डल भनिसकेपछि युट्युब, टिकटक, फेसबुक, इन्स्टाग्राम, तपाईँहरूको जुनसुकै प्लेटफर्ममा पनि 10K फलोवर्स चाहिँ हुनु पऱ्यो। अनि अर्को कुरा भनेको तपाईँहरूसँग चाहिँ प्यान कार्ड चाहिँ हुनु पऱ्यो है। यो दुईवटा कुरा भयो भने चाहिँ तपाईँहरूले नेपालमै बसेर एफिलिएट मार्केटिङबाट चाहिँ राम्रो इन्कम चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। यो भिडियोमा चाहिँ म दराज एफिलिएट प्रोग्राममा कसरी रजिस्टर गर्ने र तपाईँहरूले के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यो सबै डिटेलमा एक्सप्लेन गर्नेछु। र तपाईँहरूले यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला, किनभने दराजले चाहिँ अहिले रजिस्टरमा चाहिँ एकदम स्ट्रिक्ट गरेको छ। त्यसैले कुनै पनि कुराहरू नछुटाइकन चाहिँ यो भिडियोलाई चाहिँ फर्स्टदेखि लास्टसम्म स्किप नगरिकन हेर्नु होला। सो लेट स्टार्ट आवर भिडियो। दराज एफिलिएट प्रोग्राममा पार्टिसिपेट हुनुको लागि तपाईँहरूले फर्स्ट अफ अल कुनै पनि एउटा ब्राउजरले ओपन गर्नुहोस्। मैले यहाँ जे स्टेपहरू भन्छु तपाईँहरूले यो सेम तपाईँहरूले आफ्नो मोबाइलमा पनि गर्न सक्नुहुन्छ। क्रोम ब्राउजर ओपन गरिसकेपछि तपाईँहरूले यहाँ गएर सर्च गर्नुपर्ने हुन्छ। दराज एफिलिएट प्रोग्राम भनेर चाहिँ सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो फर्स्ट लिङ्कमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ तल साइन अप नाउ भनिएको छ। प्लस तपाईँहरूले यहाँ माथि पढ्न सक्नुहुन्छ यहाँ विथ मिलियन्स अफ प्रोडक्ट्स एन्ड प्रोग्राम्स एभाइलेबल अन दराज भनेको छ। हो तपाईँहरूले चाहिँ यहाँ दराजमा जुन जुन प्रोडक्ट छ हो त्यही प्रोडक्टहरूलाई चाहिँ सेल गरेर चाहिँ सर्टेन कमिसनहरू चाहिँ पाउनुहुन्छ। हो त्यही कमिसनको थ्रुबाट चाहिँ तपाईँहरूले चाहिँ इन्कम जेनेरेट गर्ने। मैले अघि पनि भनिसकेँ तपाईँहरूले चाहिँ कुनै पनि सामान चाहिँ 100 रुपियाँमा सेल गर्नुभयो भने त्यसको 10% चाहिँ पाउनुहुन्छ, अथवा कुनैमा चाहिँ 5% पाउने हुन्छ, कुनैमा चाहिँ 10% भन्दा धेरै हुन्छ। कुनै पनि प्रोडक्ट अनुसार चाहिँ छिट्टै छिट्टै कमिसन हुन्छ है त। यति गरिसकेपछि तपाईँ यहाँ तल हेर्न सक्नुहुन्छ वाइ वर्क विथ दराज भनेको छ। अनलिमिटेड अर्निङ पोटेन्सियल, ग्रेट कन्टेन्ट फर यर प्लेटफर्म, ग्रेट ब्रान्ड्स टु प्रमोट भनेको छ। यसले चाहिँ कसरी काम गर्छ हेर्न सक्नुहुन्छ। हाउ डज इट वर्क भनेको छ। यहाँ 3टा स्टेप दिएको छ। स्टेप 1मा चाहिँ तपाईँहरूले साइन अप फर एफिलिएट प्रोग्राम गर्नु पऱ्यो। त्यसको लागि म तपाईँहरूलाई सर्ट डिटेलमा बताइहाल्छु। त्यसपछि तपाईँहरूले आफ्नो सोसल मिडिया ह्यान्डलमा चाहिँ तपाईँको त्यो प्रोडक्ट जुन चुज गर्नुहुन्छ त्यसलाई चाहिँ रेकमेन्ड गर्नु पऱ्यो। रेकमेन्डेड दराज प्रोडक्ट्स भनेको छ। त्यो प्रोडक्टहरूलाई पनि तपाईँले आफ्नो सोसल मिडिया ह्यान्डलमा चाहिँ सेयर गर्नु पऱ्यो। त्यो लिङ्क थ्रुबाट कोही पनि तपाईँहरूले जुन प्रोडक्ट हाल्नुभएको छ त्यो प्रोडक्टलाई चाहिँ बाई गर्नुहुन्छ भने तपाईँहरूले चाहिँ मनी चाहिँ अर्न गर्न सक्नुहुन्छ। स्टेप 3मा अर्न मनी भइहाल्यो। फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू के छ यहाँ सक्नुहुन्छ। वाट इज दराज एफिलिएट प्रोग्राम एन्ड हाउ डु आई अर्न इन दिस प्रोग्राम भनेको छ। अब एफिलिएट प्रोग्रामले चाहिँ कसरी काम गर्छ यो अहिले म बुझाइहाल्छु। हाउ डु आई अर्न इन दिस प्रोग्राम भनेको छ सिम्पली भन्नुपर्दा मैले अघि पनि भनिसकेको छु। यसमा अर्न गर्नको लागि तपाईँहरूले कुनै पनि सोसल मिडिया ह्यान्डलमा चाहिँ त्यो प्रोडक्टलाई चाहिँ सेयर गरेर चाहिँ जो त्यो लिङ्कको थ्रुबाट चाहिँ तपाईँहरूको त्यो प्रोडक्टलाई चाहिँ बाई गर्छ तपाईँले चाहिँ सर्टेन कमिसन पाउनुहुन्छ। अनि त्यसपछि यहाँ तपाईँ हेर्नुहुन्छ डु आई निड टु पे एनी फिज टु बी पार्ट अफ द एफिलिएट प्रोग्राम। यो एउटा क्वेसन चाहिँ तपाईँलाई लागिरहेको हुनसक्छ। डु हामीले चाहिँ कुनै पनि फिज एफिलिएट प्रोग्रामलाई तिर्नुपर्छ त? नो, हामीले पर्दैन। यहाँ हेर्नुहुन्छ नो यु डोन्ट निड टु पे एनी फिज टु बी पार्ट अफ द एफिलिएट प्रोग्राम। एफिलिएट प्रोग्रामको बेस्ट पार्ट चाहिँ तपाईँले कुनै पनि यहाँ फीहरू चाहिँ पे गरिरहनु पर्दैन। जस्ट तपाईँहरूले आफ्नो सोसल मिडिया ह्यान्डलमा चाहिँ त्यो प्रोडक्टलाई सेल गरेर चाहिँ अर्न गर्न सक्नुहुन्छ।
त्यसैले तपाईँहरूको पनि 10K फलोअर पुगिसकेको छ भने तपाईँले आजै रेजिस्टर चाहिँ गर्नुहोला है त। त्यसपछि साइन अप नाउमा क्लिक गर्नुहोस्। साइन अप नाउमा क्लिक गरिसकेपछि Daraz affiliate sign up. Thank you for your interest in Daraz affiliate program. Please provide the following information in sign up as an affiliate partner with Daraz हुनुपर्छ। Darazको पार्टनर हुनुको लागि चाहिँ तपाईँले यो फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। सर्टेन रुल्सको कारणले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई सर्ट के गर्नुपर्ने हो त्यो मात्र भनिदिन्छु है। म जस्ट डेमो ग्रुपमा चाहिँ तपाईँलाई बुझाउनेछु। एकाउन्ट टाइप भनेको छ एन्ड साइन अप एज एन इन्डिभिजुअल भनेको छ तपाईँहरू सिङ्गल अथवा तपाईँहरूको चाहिँ कुनै पनि सोसियल मिडिया एकाउन्ट जुन यहाँ युज गर्दै हुनुहुन्छ तपाईँले सिङ्गल चलाइरहनु भएको छ भने सिङ्गल फर्स्टमा चुज गर्नु पऱ्यो। तपाईँहरूको कम्पनी छ अथवा तपाईँले बिजनेस टाइपहरूमा चाहिँ त्यो सोसियल मिडिया एकाउन्टहरू चलाइरहनु भएको छ भने चाहिँ तपाईँले सेकेन्डमा चाहिँ चुज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले आफ्नो फुल नेम अथवा बिजनेसको थ्रुबाट हो भने चाहिँ तपाईँले बिजनेसको नाम यहाँ राख्नु पऱ्यो। त्यसपछि तपाईँहरूले बिजनेस रजिस्ट्रेसन नम्बर भनेको छ यो चाहिँ बिजनेसकोमा मात्रै कम्पलसरी हो। तपाईँहरूले सिङ्गल हुन्छ भने सिङ्गल सोसियल मिडिया एकाउन्ट्स हो भने चाहिँ तपाईँहरूले यहाँ केही पनि चुज गर्नु पर्दैन। त्यसपछि तपाईँहरूले इमेल एड्रेस हाल्नुभयो। इमेल एड्रेस हाल्दाखेरि चाहिँ तपाईँहरूले दराजको एकाउन्ट खोल्दाखेरि जुन एकाउन्ट चाहिँ युज गर्नु जुन इमेल एड्रेस चाहिँ युज गर्नुभएको छ त्यही हाल्नु पऱ्यो। अब यो दराजको साइन अप कसरी गर्ने तपाईँलाई थाहा छैन भने चाहिँ त्यसको लागि चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसको एउटा छुट्टै भिडियो चाहिँ लिएर आउनेछु। त्यसपछि तपाईँले नेसनल रजिस्ट्रेसन नम्बर भनेको छ गभर्मेन्ट इस्यु आइडी नम्बर भनेको छ तपाईँले अब सिटिजनसिप नम्बर यहाँ हाल्नु पऱ्यो। त्यसपछि कन्ट्री युआर बेस्ड इन भनेको छ तपाईँ कुन कन्ट्री बस्नुहुन्छ त्यही चुज गर्नु पऱ्यो। त्यसपछि प्रोभिजन भइहाल्यो त्यो चुज गर्नु पऱ्यो। सिटी कुन सिटी त्यो चुज गर्नु पऱ्यो। त्यसपछि पोस्टल एड्रेस तपाईँलाई आफ्नो एड्रेसको पोस्टल एड्रेस थाहा छैन भने चाहिँ सिम्पली तपाईँले गुगलमा गएर तपाईँहरू कुन ठाउँबाट हो त्यो ठाउँको पोस्टल एड्रेस भनेर सर्च गर्नुभयो भने गुगलमा सजेसनमा पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले आफ्नै मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ। मोबाइल नम्बर हाल्नुहोस्। मोबाइल नम्बर हालिसकेपछि तपाईँहरूले यहाँ टेलसिबाट यो ट्राफिक भनिएको छ तपाईँहरूको वेबसाइट अथवा तपाईँहरूको युट्युबमा छ अथवा तपाईँहरूको कुनै पनि सोसियल मिडियामा चाहिँ कतिको ट्राफिक आउँछ त त्यो अनुसार तपाईँहरूले यहाँ सर्ट एन्ड डिस्क्रिप्सन चाहिँ लेख्नुपर्ने हुन्छ। त्यति लेखिसकेपछि मन्थली ट्राफिक साइज भनिएको छ एक महिनामा तपाईँहरूको सोसियल मिडिया ह्यान्डलमा कति ट्राफिक आउँछ त त्यो तपाईँ चुज गर्नुपर्ने हुन्छ। लेस देन 50,000 मोर देन 50,000 अनि तपाईँहरूले डिफ्रेन्ट अप्सनहरू पाउन सक्नुहुन्छ त्यही अनुसारले चेन्ज गर्नु पऱ्यो। यदि चुज गरिसकेपछि ट्राफिक टाइपहरू के हो त तपाईँहरूको त्यो चुज गर्नु पऱ्यो। त्यसपछि ट्याक्स लिगल इन्फर्मेसन ट्याक्स आइडी भनिएको छ तपाईँहरूको प्यान नम्बर चाहिँ यहाँ हाल्नु पऱ्यो। तपाईँहरूको प्यान नम्बर के हो त्यो हाल्नु पऱ्यो। त्यसपछि ट्याक्स लिगल इन्फर्मेसन भ्याट रेट भनिएको छ यसमा चाहिँ तपाईँहरूले नर्मली 0 राखिदिनुहोस्। त्यस राखिसकेपछि तपाईँले ट्याक्स लिगल इन्फर्मेसनमा यसमा टिक लगाइदिनुहोस्। त्यसपछि तपाईँहरूले अब यहाँ तल चाहिँ ब्याङ्क इन्फर्मेसन ब्याङ्कको डिटेलहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। ब्याङ्क बेनिफिसियरी नेम भनिसकेपछि तपाईँहरूको ब्याङ्कमा के नाम छ त्यो हाल्नु पऱ्यो। त्यसपछि कुन ब्याङ्क हो त्यसको ब्याङ्कको नाम हाल्नु पऱ्यो। त्यसपछि ब्याङ्क इन्फर्मेसन भनेको छ बेनिफिसियरी फोन नम्बर भनेको छ ब्याङ्क फोन नम्बर यहाँ हाल्नु पऱ्यो। त्यसपछि ब्याङ्क कुन कन्ट्री भएपछि ब्याङ्कको कन्ट्रीको नाम हाल्नु पऱ्यो। त्यसपछि ब्याङ्क कुन एड्रेस तपाईँको कुन शाखाको हो कुन ठाउँको हो त्यो हाल्नु पऱ्यो। त्यसपछि ब्याङ्क एड्रेस चाहिँ भनेको छ यसमा त्यही हाल्नु पऱ्यो। ब्याङ्क इन्फर्मेसन ब्याङ्क एकाउन्ट नम्बर भनेको छ तपाईँहरूको एकाउन्ट नम्बर ब्याङ्क एकाउन्ट नम्बर हाल्नु पऱ्यो। त्यसपछि आइबिएन नम्बर भनेको चाहिँ ब्याङ्क पछि डिफ्रेन्ट हुन्छ तपाईँहरूले गुगलमा गएर नर्मली तपाईँहरूको ब्याङ्कको नाम र आइबिएन नम्बर भनेर सर्च गर्नुभयो भने पाउनुहुन्छ। त्यसपछि ब्रान्च कोड त्यसको लागि पनि तपाईँले गुगलमा गएर तपाईँहरूको कुन ब्याङ्क हो त्यही ब्रान्चको ब्रान्च कोड भनेर सर्च गर्नुभयो भने सजेसनमा चाहिँ पाउनुहुन्छ। तपाईँको ठाउँ पछि छुट्टै छुट्टै हुन्छ। तपाईँको जुन ब्याङ्क हो जुन ब्याङ्क चाहिँ जुन ठाउँमा छ हो त्यही ठाउँको नाम हालेर चाहिँ ब्रान्च कोड भनेर हालिसकेपछि तपाईँले नर्मली पाउन सक्नुहुन्छ है त। त्यति भइसकेपछि ब्याङ्क स्विट नम्बर भनिएको छ यो तपाईँहरूले क्रोममा गएर सर्च गर्न सक्नुहुन्छ। इनकेस तपाईँले क्रोममा पाउनु भएन भने चाहिँ तपाईँहरूले चाहिँ ब्याङ्कमा कल गरेर पनि सोध्न सक्नुहुन्छ है त। ब्याङ्क इन्फर्मेसन भनेको छ ब्याङ्क एकाउन्ट कन्ट्री भनिएको छ त्यसमा नेपाल भइहाल्यो। डु एग्री टु द टर्म्स एन्ड कन्डिसन टु बिकम Daraz एफिलिएट प्रोग्राम भनेको छ यस गरेर चाहिँ तपाईँहरूले सबमिट फर्म गर्न पर्ने हुन्छ। सबमिट फर्म गरिसकेपछि तपाईँहरूको काम चाहिँ सकिसकेको हुन्छ। अब सबै काम चाहिँ Darazको मात्र बाहिर हुन्छ तर टर्म्स एन्ड कन्डिसनहरू सबै हेरेर तपाईँहरूले यो फर्ममा चाहिँ सबमिट गर्नुभएको छ। सबै कुराहरूलाई चाहिँ डिटेल रूपमा हेरिसकेपछि तपाईँहरू Daraz एफिलिएट प्रोग्रामको लागि सुइटेबल हुनुहुन्छ कि हुँदैन त्यो हेरेर तपाईँहरूको जिमेलमा चाहिँ एउटा मेसेज आउँछ तपाईँहरूको चाहिँ Daraz एफिलिएट प्रोग्रामको लागि एक्सेप्ट हुनुभयो भने पनि मेसेज आउँछ एक्सेप्ट हुनु भएन भने पनि मेसेज आउँछ। तपाईँहरूको 10K फलो नहुने टाइमसम्ममा चाहिँ तपाईँहरूले चाहिँ Daraz एफिलिएट प्रोग्रामको लागि चाहिँ साइन अप नगर्नु होला। यसपछिको फर्दर प्रोसेसको लागि पनि भिडियो चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। म यसपछिको फर्दर प्रोसेसको लागि पनि एउटा छुट्टै भिडियो लिएर आउनेछु। त्यसको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त।
हो यस्तो तरिकाले तपाईँहरूले चाहिँ दराज एफिलिएट प्रोग्राममा चाहिँ पार्टिसिपेट हुन सक्नुहुन्छ। फर्स्ट तपाईँहरूले चाहिँ कुनै पनि सोसियल मिडिया ह्यान्डलमा चाहिँ 10K फलोवर्स चाहिँ पुऱ्याउनु पऱ्यो र यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। प्लस मैले अरू डिफ्रेन्ट भिडियोहरू पनि हाम्रो च्यानलमा चाहिँ हाल्ने गरेको छु, एकचोटि त्यो भिडियो चाहिँ हेर्न नबिर्सिनु होला। र तपाईँहरूको केही क्वेसन छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। साथै यो भिडियो मन पऱ्यो भने एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला र तपाईँहरूको साथीलाई यो भिडियो सेयर गर्न पनि नबिर्सिनु होला। र यति भन्दै म यो भिडियो यहीँ गर्न चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो।